नमस्ते सबैजनालाई. अहिले चाहिँ म यो जनमणिको सुपर मार्केटभित्र छु, होइन. यो चाहिँ प्लास्टिक हो, मेरो घरबाट निस्केको यो चाहिँ प्लास्टिक हो, होइन. अनि यसको मेसिन चाहिँ यहाँ छ क्या, यो चाहिँ मेसिन हो, होइन. अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मेसिन हो, होइन. यो चाहिँ प्लास्टिक चाहिँ यहाँ चाहिँ जर्मनीमा चाहिँ कसरी रिसाइकल गर्छ, होइन, यहाँको मान्छेहरूले, बिकज हामीसँग स्रोत र साधन छैन, होइन. अनि मेन प्रब्लम भनेको चाहिँ हाम्रो देशमा मेन प्रब्लम भनेको चाहिँ तपाईँहरूको के भन्दा चाहिँ हामीले यस्तो पानीको बोतल, होइन, चाहिँ हामीले चाहिँ पानी खाएर चाहिँ यत्तिकै यसको यो बोतलको चाहिँ यत्तिकै फालिराखेका हुन्छौँ बाटोमा, यत्तिकै के अरे हाइवेको बाटोहरूमा हामीले यत्तिकै फालिराखेका हुन्छौँ भन्दा चाहिँ यहाँ चाहिँ यो चाहिँ कस्तो भन्दा चाहिँ यो फोहोर, होइन, यो चाहिँ मोर हो जस्तो तरिकाले चाहिँ यहाँ चाहिँ बिहेभ गरिन्छ क्या. यसलाई चाहिँ यहाँको व्यवहारमा यसरी उतारिन्छ क्या, बिकज हामीले यो पानी खान्छौँ, होइन, पानीको लागि पैसा भन्दा पनि हामीले यो प्लास्टिकको लागि चाहिँ हामीले चाहिँ पैसा दिइरहेको हुन्छौँ क्या. बिकज होइन यो कति भन्दा चाहिँ 20 रुपियाँ, जुन 20 रुपियाँ 25 रुपियाँ कति लिन्छ पानीको, होइन, पानीको हामीले पानी खान्छौँ, होइन. तर प्लास्टिकको चाहिँ यो बट्टाको लागि हामीले पैसा तिरिरहेको हुन्छौँ क्या. यो बट्टाको रियुज हुन चाहिँ एकदमै जरुरत छ, होइन, बिकज हामीले कति धेरै त्यो गरिरहेको छौँ. अब यहाँ चाहिँ यहाँ मेसिन छ, होइन, यो चाहिँ यो प्लास्टिक रिसाइकल मेसिन हो, होइन. यहाँ अर्को मान्छेले पनि गरिरहनु भएको छ. अनि कस्तो भन्दा चाहिँ यहाँ चाहिँ पैसा आउँछ कि, यसरी यसलाई हामीले इन्सर्ट गरेपछि यो चाहिँ यसरी हेर्दा पैसा काउन्ट हुन सुरु हुन्छ, होइन. अनि त्यसपछि गएर यो चाहिँ जुसको बोतल हो. अनि त्यसपछि गएर यो दिँदैन रहेछ, दास नेम मिक्स अब यसले दिँदैन रहेछ, होइन. अनि त्यसपछि गएर अनि यसले नलिने चाहिँ यसले यहीँ त्यो गर्छ कि, यो चाहिँ यसरी, होइन, यो चाहिँ यसरी यो मेसिनभित्र चाहिँ यसलाई चाहिँ इन्सर्ट गरिन्छ, होइन. अनि त्यसपछि गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ पैसा चाहिँ यता लेखिरहेको छ क्या यसले. यसले चाहिँ अनि यो चाहिँ कोका कोलाको यो बोतल, होइन, हामी त्यसमा यतिकै फाल्नुहुन्छ, होइन. अनि त्यसपछि गएर हामीसँग त्यो पनि छैन, हामीसँग यस्तो मिसिनहरू पनि छैन, स्रोत र साधन पनि छैन, म त्यो कुरा बुझ्छु, होइन. अनि यो लिँदैन रहेछ उसले, यो लिँदैन रहेछ, अलरेडी यस्तो गर्छ, होइन. अनि त्यसपछि गएर अनि यो पनि लिँदैन रहेछ, पैसा चाहिँ
यसले चाहिँ दिइसक्यो के भन्दा चाहिँ यस्तो खालको मेसिन भयो भन्दा चाहिँ तपाईँले मान्छेले फोहोर पनि गर्थेन होइन सरकारले यस्तो कुराहरू चाहिँ ठाउँ ठाउँमा एटलिस्ट होइन बोतलहरू चाहिँ राख्दैन एकदमै जरुरत बोतलको जुन यो उ गर्ने मेसिनहरू सेन्सर गर्ने मेसिनहरू हुन्छ होइन यस्तो चाहिँ एकदमै राख्न जरुरत छ किन भन्दा चाहिँ हाम्रो देश हाम्रो चाहिँ होइन चाहिँ धेरै ऊ छ क्या धेरै त्यो धेरै पछाडि छौँ हामी यस्तो सरसफाइको कुरादेखि लिएर अनि त्यसपछि गएर हामीले प्रत्येक हप्ता चाहिँ के अरे सरसफाइ प्रोग्राम लिएर आइरहेको छ त्यसमा चाहिँ धेरैभन्दा धेरै यस्तो यो प्लास्टिकको बोतलहरू मान्छेहरूले पानी खाएर चाहिँ प्लास्टिकको बोतल यतिकै फालिरहनु भएको छ होइन त्यो चाहिँ एकदमै रङ हो भनेर भन्न चाहन्छु म चाहिँ अनि प्लस तपाईँहरूले चाहिँ यो यस्तो मेसिन नभए पनि एटलिस्ट तपाईँहरूले कबाडी दाई जो हुनुहुन्छ होइन आफ्नो नजिक जो कबाडी दाईहरू हुनुहुन्छ अनि उहाँहरूलाई तपाईँले त्यो उपलब्ध गराउन सक्नुहुन्छ कि उहाँहरूलाई दिन सक्नुहुन्छ बेच्न सक्नुहुन्छ अथवा चाहिँ प्लास्टिक सम्बन्धी काम गर्ने जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर अथवा चाहिँ होइन मसँगै कन्ट्याक्ट तपाईँहरूले फेसबुकमा चाहिँ म्यासेज गरेर आजकलजी यति धेरै प्लास्टिकको बोतल हामीले जम्मा गरेको छौँ अब यसलाई के गर्ने भनेर तपाईँहरूले मलाई त्यो गर्न सक्नुहुन्छ तर होइन प्लास्टिकको बोतल जहीँ तहीँ फालेर प्लिज होइन त्यो प्लास्टिकको बोतल फालेर हराभरा नबनाउनु होला द्याट्स भेरी रङ होइन अनि त्यो भने म भन्न चाहन्छु र म छिटै मेरो यहाँ पर्सनल कामले गर्दाखेरि खास फोहोर म्यानेजमेन्टको लागि भनेर आएको हो तर म केही कामले गर्दाखेरि म अल्झेर होइन दसैँ र तिहारपछि म त्यही चाहिँ यो हाम्रो देशमा म फर्किँदैछु भनेर म भन्न चाहन्छु र सबैजनालाई थ्याङ्क यू भेरी मच होइन अनि यहाँ डिस्टर्ब पनि भइसक्यो मान्छेहरूलाई मेसिनमा म आएर बोल्दाखेरि यहाँ दुइटा मेसिन छ यहाँ त यु क्यान सी होइन यहाँ र यहाँ यस्तो खालको मेसिन दुइटा राखिदिएको छ होइन अनि त्यसपछि गएर अनि यहाँ अलरेडी तपाईँहरूलाई मैले सबै कुराहरू देखाइसकेँ कसरी हाल्ने त्यो गर्ने भनेर होइन यस्तो खालको चाहिँ हाम्रो के अरे हाम्रो सरकारले चाहिँ यस्तो खालको मेसिनहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु भयो भने केही हदसम्म भए पनि सफा हुन्छ नेपाल भनेर मैले चाहिँ सोचेको छु सबैजनालाई थ्याङ्क यू भेरी मच र थ्याङ्क यू भेरी मच फेरि